जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। हरिः ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। बृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभो क्षणसुरं म्यपराभिधानम् अर्चावतार निचयेऽपि च यत्प्रधानम्। तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् अन्तर्ज्वरमशेषमत्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। रामानुजयतिं भजे। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधितमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। लोकाचार्याय गुरवे कृष्णपादस्य शूनवे संसारभोगिसन्दष्ट जीवजीवातवे नमः। जीवजीवातवे नमः। अर्थपञ्चकतत्त्वज्ञाः पञ्चसंस्कारसंश्रिताः आकारत्रयसम्पन्ना महाभागवता स्मृताः। ॐ अस्मद्गुरुभ्यो नमः। निखिलहेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौग महारणव
सत्यकाम सत्यसङ्कल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायणका असीम अनुकम्पाद्वारा हामी केही दिनदेखि भगवानका अत्यन्त विलक्षण रहस्यमय गुणानुवाद श्रवण गर्दैछौँ। भगवानको निर्हेतु कृपा हामी सबैमा रहेकै छ। चतुर्मास्य दीक्षा भन्छन् जसलाई, चतुर्मास्य व्रत त्यो चल्दैछ। यो 4 महिना वर्षका अत्यन्तै श्रेष्ठ महिना हुन्। भगवान विशेष रूपले जागेर शयन मुद्रामा सुतेर विशेष रूपले जाग्नुहुन्छ, जागेर हामीलाई कर्ण दिनुहुन्छ। भगवानले आफ्ना कान हामीलाई दिनुहुन्छ, संसारका चेतनहरूलाई जीवात्माहरूलाई आफ्नो कान दिनुहुन्छ, अर्थात् श्रवण गर्नुहुन्छ, सुन्नुहुन्छ। कसले मलाई पुकार्दैछ संसारमा, कसले आर्तनाद गर्दैछ, कसलाई के दुःख परेको छ, के समस्या परेको छ, प्रभुले यो 4 महिना विशेष किसिमले सुन्नुहुन्छ। प्रभु सधैँ सुन्नुहुन्छ, परन्तु विशेष रूपले जागेर सुन्ने महिना हो यो। भगवानको एउटा नाम प्रजागर, पुष्पहास प्रजागर, प्रकर्षण जागरति प्रजागर। विशेष रूपले जाग्ने महिना यो 4 महिना। त्यसैले यी 4 महिना भगवत सम्बन्धी कुनै कार्य गरेर बिताउनुपर्छ, शास्त्रको आज्ञा छ। अनादिकालदेखि ऋषिमुनिहरूले चातुर्मास्य दीक्षा लिनुहुन्थ्यो, व्रत गर्नुहुन्थ्यो, बडे सन्यासीहरूले गर्नुहुन्थ्यो, सबैले ब्रह्मचारीहरूले गृहस्थीहरूले सबैले गर्नुहुन्थ्यो र अहिले पनि गर्नुहुन्छ। यो गरिरहनु हुनेछ जबसम्म धरती रहन्छ, जबसम्म धरती रहन्छ, जबसम्म ईश्वरको सत्ता रहन्छ, तबसम्म यी कार्यहरू कहिले पनि ओझेलमा त पर्न सक्लान्, परन्तु समाप्त कहिले पनि हुँदैनन्। किनभने सनातन धर्मको रक्षक भनेको प्रभु श्रीमन्नारायण श्रीहरि हुनुहुन्छ। त्यसैले धर्म नाश होला भनेर त्यति चिन्ता नगरे पनि हुन्छ। कलियुग हो, कलियुगमा केही उथलपुथल हुनु स्वाभाविक हो, परन्तु वैदिक धर्मका रक्षक भनेको वेद पुरुष भगवान श्रीहरि श्रीमन्नारायण हुनुहुन्छ। भक्तवत्सल भगवानको अनादिकालदेखि चलेको यो परम्परा, यो व्रत परम्परा, दीक्षा परम्परा यो चल्दै जानेछ। अब परिस्थिति यस्तो आयो, यो पनि भगवानको एउटा सङ्कल्प हो। यो पेन्डामिक, यो महामारी जुन आएको छ 2 वर्षदेखि संसारलाई अत्यन्त त्राहिमाम गरेर राखेको छ, जकडेको छ संसारलाई, यो प्रभुको एउटा सङ्कल्प हो। भगवानको सङ्कल्प बिना यो हुनै सक्दैन थियो। यो आवश्यक थियो संसारमा। मनुष्यका दृष्टिमा, हाम्रो दृष्टिमा यो बेकारको चिज, यो अनावश्यक चिज भए तापनि प्रभुको दृष्टिमा यो आवश्यक थियो संसारमा। त्यसैले प्रभुले यसको पनि सङ्कल्प गरिबक्स्यो र यो पेन्डामिक आयो, यो महामारी आयो। ठाउँ ठाउँमा चतुर्मास्य कथाहरू हुन्थे, भिड हुन्थ्यो खुब। अब अहिले त्यो हुन सकेन। गएको साल पनि त्यो हुन सकेन, अहिले पनि त्यो हुन सकेन। आफ्नै घरमा बसेर, आफ्नो स्थानमा बसेर प्रभु चर्चा श्रवण गर्ने यो पनि एउटा अति नै सुन्दर प्रभुको एउटा सङ्कल्प हो, भगवानको सङ्कल्प हो। यही प्रविधिद्वारा हामी श्रवण गर्दैछौँ। अब कहिलेसम्म प्रभुको सङ्कल्प रहन्छ तहिलेसम्म हामी श्रवण गर्दै रहनेछौँ। मनुष्य भएर जन्मिसकेपछि एउटै काम गर्न बितेको हुन्छ, त्यो हो प्रभु शरणागति, भगवत शरणागति, भगवानको शरणमा जानु, बस। अरू काम आफूले चिन्ता लिए पनि चल्छ, नलिए पनि चल्छ। भक्तवत्सल भगवानको चिन्ता लिए पनि नलिए पनि संसार जसरी चलाउनु पर्ने हो प्रभुले चलाउँदै जानुहुन्छ, संसार अगाडि बढ्छ। परन्तु मनुष्य भएर जन्मेपछि, मनुष्य यहाँ मान्छे मात्रै भएर जन्मिसकेपछि उसले जीवनमा नगरी नहुने वस्तु भनेको, नगरी नहुने एउटा कार्य भनेको भगवत शरणागति हो, भगवानको बन्नु हो, बस। जुन दिन यो जीवात्मा भगवानको शरणमा जान्छ, जुन दिन आचार्यका 2टा चरणलाई, आचार्य भनेको गुरुको एकदमै मर्यादित र गौरवान्वित शब्द हो आचार्य। जुन दिन आचार्यको चरणारविन्दमा पुग्छ यो जीवात्मा, सदाचार्यद्वारा, सद्गुरुद्वारा जुन दिन भगवत शरणागतिलाई स्वीकार गर्छ, भगवानको बन्छ, पञ्च संस्कार स्वीकार गरेर समास्थित बन्छ, त्यो दिन वास्तवमा जीवात्माको भाग्य मात्र होइन, परम भाग्यको उदय हुन्छ। भक्तवत्सल भगवानको
वास्तविक उसको भाग्य खोलिन्छ त्यो दिन मात्रै। अनि त्यस पछाडि त अब प्रभुले जे गर्नुपर्छ भगवान ईश्वरले गर्नुहुन्छ। कसरी आफ्नो काखमा राख्ने ल्याएर उसलाई कसरी कहाँ कहाँ राखेर कुन मार्गद्वारा कसरी आफ्नो काखमा राख्ने त्यो प्रभुले आफै जान्नुहुन्छ। अब उसले केही चिन्ता नगरे हुन्छ, उसले कुनै प्रयत्न गर्ने पर्दैन। यो शरणागति मार्ग भनेको प्रयत्नलाई छोड्ने मार्ग हो, अत्यन्तै उत्तम मार्ग हो, आफ्नो प्रवृत्तिलाई छोड्ने मार्ग हो। आचार्यको सन्निधिमा गइसकेपछि आचार्यले भगवानलाई जिम्मा लगाइदिनुहुन्छ। पञ्चसंस्कार सम्पन्न गराएर शरणागत गराइदिनुहुन्छ आचार्यले। त्यस पछाडि ऊ विधिवत भगवानको बन्यो। भगवानको त हुँदै हो, जन्मसिद्ध भगवानको, जन्मसिद्ध नारायणको वस्तु हो यो आत्मा, परन्तु त्यो सम्बन्धको ज्ञान थिएन। आचार्यको सन्निधिमा गइसकेपछि सम्बन्धको ज्ञान भयो। अब ज्ञान भइसकेपछि बस अब गर्नुपर्ने कार्य प्रभुले, भगवानले गर्नुहुन्छ। आचार्यको सदुपदेशले अब एउटा अति नै राम्रो मार्गमा, भक्ति प्रपत्ति शरणागतिको मार्गमा हिँड्नुहुन्छ। अनि हिँडेर आकार यात्रा सम्पन्न बनेर, अर्थपञ्चको ज्ञानले सम्पन्न बनेर, अर्थपञ्चक तत्त्वत्रय रहस्यत्रय आदि ज्ञानले सम्पन्न बनेर अनि अन्तिममा प्रयाण कालमा अर्चिरादि मार्गमा प्रवेश गरेर भगवत धाम जानु र प्रभुको काखमा बस्नु, सधैँ सधैँका लागि संसारको दुःखलाई समाप्त गर्नु नै जीवात्माको प्रधान लक्ष्य हो। त्यही प्रधान लक्ष्य हुनुपर्छ। हामी भगवानका इच्छाले यो चातुर्मास्य को अत्यन्त पुनित उपलक्ष्यमा हामी अर्थपञ्चक नाम गरेको अत्यन्तै विलक्षण र रहस्यमय ग्रन्थमा आधारित भएर भगवानका रहस्यमय चर्चा श्रवण गर्दैछौँ। पिल्लै लोकाचार्य स्वामीजी एक महान ज्ञानी आचार्य हुनुभयो। उहाँ आचार्य मात्र होइन, स्वयं ईश्वर हुनुहुन्थ्यो, भगवानको अवतार हो। बहुत कमलाई यो रहस्य थाहा छ, बहुत कमलाई। हामीले त महापुरुषहरूबाट, आचार्यहरूबाट श्रवण गऱ्यौँ, त्यसरी थाहा भयो। कुनै ग्रन्थमा छैन, यो ग्रन्थमा पढेर थाहा भएन, श्रवण गरेर थाहा भएको हो ज्ञानी महापुरुषहरूबाट। पिल्लै लोकाचार्य स्वामीजी भगवान नै हुनुहुन्थ्यो, भगवानको अवतार हुनुहुन्थ्यो। कसको अवतार? भगवान भरद्राज भगवानको अवतार हुनुहुन्थ्यो। देवराज भगवान भरद्राज भगवान हुनुहुन्छ। कहाँ? काञ्चीमा, विष्णु काञ्चीमा अर्चा रूपले विराजमान हुनुहुन्छ। ब्रह्माजीले प्रकट गर्नुभएको भगवान, स्वयं व्यक्त भगवान। अर्चा विग्रहको अवतार हेर्नु, भगवानको अवतारको रहस्य कस्तो विलक्षण छ। जानेर जानिसक्नु छैन प्रभुको लीला, प्रभुको अवतार, प्रभुका लीलाहरू, प्रभुका चेष्टाहरू कसले जान्न सक्छ। अर्चा अवतारले मनुष्यको रूपमा अवतार लिनुहुन्छ। आहा, भगवानका अवतार त हामीलाई थाहा छ, श्रवण गर्छौँ, राम कृष्ण आदि अवतार। परवासुदेव भगवान श्रीमन्नारायणका अवतारहरू। परन्तु यहाँ हेर्नु, अर्चा विग्रहले, अर्चा भनेको मूर्ति, अर्चा विग्रहले आचार्यको रूपमा अवतार लिनुभयो। पिल्लै लोकाचार्य स्वामीजी भरद्राज भगवानको अवतार भइबक्सिन्छ, भक्तवत्सल भगवानको। त्यसैले स्वयं प्रभुले बनाउनु भएको ग्रन्थ हो यो अर्थपञ्चक वेदान्त। कति प्रमाणिक होला, स्वयं भगवानले बनाउनु भएको। आफूले त भगवानले बनाउनु भएको होइन, भगवानले स्वयं त्यो काल्पनिक गरेर रचना गरेको त हुँदै होइन नि। वेदान्तका रहस्यहरूलाई भगवानले बाहिर निकालिदिनु भयो। निकालेर सजिलो सरल रूपमा सबैले बुझ्ने गरी हजुर हामीलाई दिबक्स्यो भगवानले, भरद्राज भगवानले। यस्ता 18वटा ग्रन्थ दिनुभएको छ। अति नै महत्त्वपूर्ण ग्रन्थहरू, अति नै विलक्षण ग्रन्थहरू। अर्थपञ्चक, प्रमेय शेखर, अर्चिरादि मार्ग, मुमुक्षुपडी, श्रीवचन भूषण आदि आदि यस्ता ग्रन्थहरू छन्। तिनीहरू मध्येमा प्रपन्न भनेको प्रपत्तिलाई स्वीकार गरेका प्रपन्न, भगवानका भागवत। प्रपन्न भइसकेपछि, भगवानलाई स्वीकार गरिसकेपछि, भगवानका बनिसकेपछि अर्थपञ्चक तत्त्वत्रय रहस्यत्रयको ज्ञान अति आवश्यक। त्यसमा पनि अर्थपञ्चक भनेको सुरुवात हो।
श्री वचन भूषण आदि ग्रन्थहरूको ज्ञान हुनु नितान्त जरुरी छ। हामी अर्थपञ्चक श्रवण गर्दैछौँ। यथाधि यथामति भगवानले प्रभुले जति यो मेधामा राखी बक्स्यो त्यही अनुसार सबैलाई बाँड्ने हो र हामीसँग जति श्रवण गर्न सक्ने, जति राख्न सक्ने खुबी छ त्यति भगवानले राखिदिनुहुन्छ। भक्तवत्सल भगवानको 5वटा भेद अति नै महत्त्वपूर्ण भेद, आत्माका भेद, परमात्माका भेद अनि पुरुषार्थका भेद, उपायका भेद अनि विरोधीका भेद, 5वटा भेद, प्रत्येकका अलग अलग 5वटा भेद गरेर जम्मा 25वटा भेद। यही नै अर्थपञ्चक हो। अर्थपञ्चक वेदान्त, वेदान्तबाट लिएका विषयहरू, वेदान्तमा छिपेर रहेका ती चिजहरूलाई बाहिर निकालिदिनु भयो, त्यसैले वेदान्त। हामी आत्माको भेदको बारेमा चर्चा गर्दैछौँ। आत्माका 5 भेद हुन्छन्, अवस्था अनुसारका भेद। नित्य मुक्त बद्ध केवल मुमुक्षु 5। नित्य मुक्त र बद्धको बारेमा हामीले चर्चा गरिसकेका छौँ। नित्य मुक्त र बद्ध। नित्य निरन्तर वैकुण्ठमा बस्ने आत्माहरू नित्य हुनुहुन्छ। सधैँभरि अनादिकालदेखि भगवान जहिलेदेखि हुनुहुन्छ, अनादिकालदेखि तहिलेदेखि भगवानसँगै सधैँभरि वैकुण्ठमा बस्ने, संसारको गन्धले रहित भएका ती आत्माहरू विश्वक्सेन, गरुड, शेषजी, अनन्तजी आदि आदि उहाँहरूलाई नित्य आत्मा भनेर वर्गीकरण गर्नुहुन्छ शास्त्रले, नित्य नामले। मुक्त यहाँबाट मोक्ष भएर गइसकेका र नित्यको हारेहारीमा नित्य समान भएर त्यो भगवानको आनन्दको सागरमा डुब्की लगाएर बस्ने ती आत्माहरू बद्ध मुक्त कोटिका हुनुहुन्छ। नित्य मुक्त। बद्ध भनेको नित्य संसारी। नित्य संसारी। बद्धको सबैभन्दा महत्त्वपूर्ण योग्यता, सबैभन्दा अत्यन्त उत्कृष्ट योग्यता के बताउनु भएको थियो भन्दा भगवत विमुखाश्चेतना। उनीहरूको दोष, ती बद्धहरूको सबैभन्दा मुख्य दोष के हो? भगवत विमुखाश्चेतना। भगवानदेखि विमुख भएर बस्ने चेतनहरू, नित्य निरन्तर विमुख भएर बस्ने महानास्तिकहरू, ती विमुख, भगवत विमुख ती चेतनहरू, ती आत्माहरू बद्ध कोटीमा पर्नुहुन्छ। शरीरको पोषण गर्नु नै उहाँहरूको प्रधान धर्म हुन्छ। जसरी पनि यहाँ वर्णाश्रमको धर्मलाई नाश गर्ने भन्ने जो साह्रै महत्त्वपूर्ण प्रसङ्ग आएको थियो, वर्णाश्रम धर्मलाई नाश गरेर अनि भूत हिंसा, प्राणीको हिंसा गरेर आफ्नो शरीर पोष्न अत्यन्त रुचि भएका भगवत विमुखहरू बद्धमा पर्नुहुन्छ। यी 3 कोटिका आत्माहरूको हामीले चर्चा गरिसक्यौँ। अब आज हामी आत्माको चौथो भेद केवलको बारेमा चर्चा गर्छौँ। हेर्नु, केवल कोटिको आत्मालाई, कस्तो आत्मालाई केवल कोटिको आत्मा भनिन्छ यहाँ बताउनुहुन्छ, व्याख्या गर्नुहुन्छ, विशेषता बताउनुहुन्छ, विशेषण दिनुहुन्छ, कस्ता कोटिका हुन्छन् ती। हेर्नु, मोक्ष 2 प्रकारका हुन्छन्। हामीले हिजो अस्ति पनि सायद चर्चा गऱ्यौँ होला। मोक्ष 2 प्रकारका हुन्छन्। एउटा भगवत प्राप्ति रूपी मोक्ष र अर्को कैवल्य मोक्ष। कैवल्य मोक्ष भनेको कस्तो? भगवत प्राप्ति रूपी मोक्ष भनेको त पहिला यसलाई बुझेपछि केवल आत्मा कस्तो भन्ने कुरो बुझिन्छ। भगवत प्राप्ति रूपी मोक्ष भनेको भगवानलाई पाउने मोक्ष, वैकुण्ठमा गएर भगवान श्रीमन्नारायणको सायुज्य मोक्षलाई प्राप्त गर्ने, भगवानको जस्तै आनन्दलाई भोग्ने, भगवानको काखमा गएर बस्ने, त्यो सीमातीत आनन्दलाई प्राप्त गर्ने त्यो अवस्थालाई, भगवानको नित्य निरन्तर शाश्वत कैंकर्य गर्ने त्यो अवस्थालाई भगवत प्राप्ति भनिन्छ। त्यो नै वास्तविक मोक्ष हो। एउटा मोक्ष त्यो हो भगवत प्राप्ति रूपी मोक्ष। अर्को पनि एउटा मोक्ष छ शास्त्रमा। महापुरुषहरूले, आचार्यहरूले पनि बताउनुहुन्छ अर्को एउटा मोक्ष जसको नाम हो कैवल्य मोक्ष। कैवल्य मोक्ष भनेको केवल आफूलाई मात्रै प्राप्त गर्ने, केवल आफूलाई, आफ्नो आत्मालाई प्राप्त गर्ने। बस ज्ञानद्वारा भक्ति प्रपत्ति उहाँलाई त्यति रुच्दैन, भगवानको अत्यन्त त्यो सुलभ त्यो प्रेम भक्ति उहाँहरूलाई रुच्दैन। केवल ज्ञानको मार्गद्वारा आत्मालाई प्राप्त गर्ने त्यो मोक्ष नै हो। मोक्ष हुन्छ, मुक्ति हुन्छ।
संसार छुट्छ, परन्तु भगवत प्राप्ति पनि हुँदैन। आफ्नो आत्माको स्वरूपमा स्थित भएर सदा सर्वदा आफ्नै आत्मामै स्थित भएर रहने, आत्मालाई प्राप्त गर्ने त्यो स्थितिको नाम हो कैवल्य मोक्ष है। यति बुझौँ हामी। अब यहाँ ग्रन्थकार के लेख्नुहुन्छ, पिल्ले लोकाचार्य स्वामीजी के लेख्नुहुन्छ, त्यो हामी सरसर्ती यहाँ श्रवण गरौँ। केवलो नाम यथा एकाकी अत्यन्त क्षुत्पिपासाभ्यां पीडितो भक्ष विवेकं कर्तुम् अशक्तः स्वदेहं स्वयमेव भक्षित्वा प्रसन्नो भवति तथा संसार दावाग्निना संतप्तः सन् संसार दुःख निवृत्त्यर्थं शास्त्रजन्य ज्ञानेन प्रकृत्यात्म विवेकं कृत्वा प्रकृतेर्दुःखाश्रयत्व हेय पदार्थ समूहत्व रूपाकारत्वमात्मनः प्रकृतेः परत्वं पंचविंशकत्वं स्वयं प्रकाशत्वं स्वतः सुखिनत्वं नित्यत्वं अप्राकृतत्वं स्वरूपाकारञ्च अनुसन्धाय पूर्वं स्वेनानुभूत तदल्परसासक्तो ज्ञानानन्दमय परमात्मविवेकं कर्तुम् अशक्तो मृतसागरान्तरमग्नानामुत्कर्षं त्यक्त्वा एतदात्मप्राप्ति साधनभूतो ज्ञानयोगनिष्ठो योगफलमात्मानुभवमात्रमेव पुरुषार्थत्वेन अनुभूय पश्चात् संसार सम्बन्धो भगवत् प्राप्तिरहितो यावदात्म्य भाव्य शरीरी सञ्चरन् कश्चित्। यसरी व्याख्या गर्नुभयो ग्रन्थकारले। यथा एकाकी, यो पहिलो जुन छ अति नै महत्त्वपूर्ण छ। पहिलो यहाँ सुरुमा जो बताउनु भएको छ, यथा एकाकी अत्यन्त क्षुत्पिपासाभ्यां पीडितो भक्ष विवेकं कर्तुम् अशक्तः स्वदेहं स्वयमेव भक्षित्वा प्रसन्नो भवति यथा भवति। के भन्नुभएको छ भने, यदि कुनै व्यक्तिले यो कैवल्य निन्दालाई कति निन्दा गर्नुभएको छ भने, कैवल्य मोक्षलाई, यो जुन मोक्षको बारेमा बताउनु हुँदैछ कैवल्य मोक्ष, र त्यो मोक्षलाई चाहनेवालाले केवल भनिन्छ है। यो कैवल्य मोक्षलाई चाहनेवालाहरूलाई केवल भनिन्छ, केवल आत्मा भनिन्छ। आत्माको यो एउटा चौथो कोटि हो केवल। कैवल्यलाई चाहनेवाला, आत्मालाई मात्रै चाहनेवाला। सुरुमा यति निन्दा गर्नुहुन्छ, जसरी कुनै एउटा व्यक्ति अत्यन्त भोकले पीडित भएको छ, मरणासन्न अवस्थामा छ, मर्ने बेलामा भइसकेको छ उसको। त्यस्तो अवस्थामा केही नपाएर उसले आफ्नै देहलाई, आफ्नै मांस खाएर, आफ्नै शरीरको मांस खाएर ऊ प्रसन्न हुन्छ भने त्यो कस्तो अवस्था होला? त्यो कस्तो होला? आफ्नै मांस खाएर यदि कोही प्रसन्न हुन्छ भने कस्तो होला? हो, कैवल्य मोक्ष भनेको त्यस्तै हो। सुरुमै कति निन्दा गर्नु। त्यसरी नै त्यस्तै संसार दावाग्निना तप्तसन्, संसार रूपी दावाग्नि, संसार एउटा डढेलो हो। संसार के हो? डढेलो। दावाग्नि भनेको जङ्गलमा लाग्ने आगोलाई दावाग्नि भनिन्छ। संसारमा पनि आगो बलेको हुन्छ। हो, त्यो संसारको संसारको आगोले तप्तसन्, अत्यन्त तपित भएर, अत्यन्त सन्तप्त भएर संसारको यो दुःखरूपी संसारबाट फुत्किनको लागि, बच्नको लागि, यो दुःख निवृत्तिको लागि ज्ञानको आश्रय लिनुहुन्छ ती आत्माले। ज्ञानको आश्रय लिनुहुन्छ अनि शास्त्रजन्य ज्ञानद्वारा उहाँलाई ज्ञान प्राप्ति पनि हुन्छ। शास्त्रद्वारा ज्ञान प्राप्ति हुन्छ। त्यो ज्ञानले के हुन्छ भन्दा विवेक प्रकट हुन्छ। विवेक, त्यो विवेकले के गर्छ भन्दा प्रकृति र आत्मामा भेद देखाइदिन्छ। प्रकृत्यात्म विवेकम कृत्वा, प्रकृति र आत्माको माने जड र चेतनको
प्रकृति जड र आत्माको, शरीर र आत्माको भनौँ, शरीर अलग्गै हो, आत्मा अलग्गै हो। शरीर नाशवान छ, आत्मा कहिले पनि नमर्ने अजर अमर छ भन्ने ज्ञान हुन्छ। ज्ञानद्वारा, शास्त्रको ज्ञानद्वारा त्यो विवेक प्राप्त भइसकेपछि अब प्रकृति कस्तो हो, संसार कस्तो हो भन्ने कुरो राम्ररी बोध हुन्छ शास्त्रद्वारा। अनि आत्मा कस्तो भन्ने कुरो पनि राम्ररी बोध हुन्छ। पहिला त भेद थाहा हुन्छ, आत्मा र शरीरको भेद थाहा हुन्छ, प्रकृति र आत्माको भेदको ज्ञान हुन्छ। अनि त्यस पछाडि यी अलग अलग वस्तु रहेछन् भन्ने थाहा हुन्छ। र त्यति थाहा भइसकेपछि प्रकृतिका विशेषताहरू, प्रकृति कस्तो हो र आत्मा कस्तो भन्ने कुरो पनि ज्ञान हुन्छ। यथार्थ ज्ञान त हुन्छ, नहुने होइन, हुन्छ। प्रकृति कस्तो छ भन्दा दुखाश्रयत्व, दुखको आश्रय भएको हो। प्रकृतिमा दुखै दुख छ, सुख भन्ने बिल्कुल रत्ती पनि अलिकति पनि छैन। निमेष भरलाई पनि यहाँ सुख छैन र रत्ती भर सुख छैन। प्रकृतिमा, संसारमा दुखको आश्रय हो, दुखलाई बोकेको हो यो प्रकृति संसार। अशाश्वतम दुखमालयम, भगवानले आज्ञा गरिबक्सन्छ नि गीतामा। अशाश्वतम दुखमालयम, अशाश्वत छ, दुखम आलयम, दुखको घर हो। घर नै दुखको, त्यहाँ आएर सुख खोज्नु भनेको ठुलो विडम्बना हो। भक्तवत्सल भगवानको ठुलो विडम्बना हो। प्रकृति दुखको आश्रय हो, अनि यो दुखको आश्रयमा बसेर यहाँ सुख खोज्दा मिल्नेवाला छैन, मिल्दैन। दुखाश्रयत्व अनि हेय पदार्थ समूहत्व, हेय पदार्थले बनेको छ यो संसार। हेय भनेको तुच्छ, त्याज्य, त्याग्ने योग्य पदार्थ। यो शरीर, हिजो हामीले श्रवण गर्यौँ नि, अण्डपिण्डवाद, ब्रह्माण्ड जुन तत्त्वले बनेको छ, हाम्रो शरीर पनि त्यही तत्त्वले बनेको छ, यो पिण्ड पनि त्यही तत्त्वले बनेको छ। त्यसैले यो त्याज्य छ, त्याग्ने योग्य छ। एक दिन यसले छोड्छ, यसले साथ दिँदैन, यो शरीरले सधैँ साथ दिँदैन। त्यस्तै यो प्रकृतिले पनि कहिले पनि साथ दिँदैन, सधैँ साथ दिँदैन। त्यसैले यो त्याज्य छ, त्याज्य वस्तुको, त्याज्य पदार्थको समूह हो यो प्रकृति। त्याज्य पदार्थ समूहत्व, त्यस्तो रूपको र त्यस्तो आकारको हो यस प्रकृति भन्ने कुरो ज्ञान हुन्छ। हामी केवल कोटिका आत्माको चर्चा गर्दैछौँ है। ती आत्मालाई, ती त्यस्ता जीवलाई, त्यस्तो चाहने मनुष्यलाई, पुरुषलाई, केही कैवल्य मोक्ष चाहने, भगवत प्राप्ति होइन कि केवल आत्मालाई मात्रै चाहने, निराकार ज्योतिलाई मात्रै चाहने, ती पनि मुमुक्षु नै हुने प्रकारले होइन, कैवल्य, ती केवलहरूले यो ज्ञान गर्नुहुन्छ। यति ज्ञान हुन्छ, प्रकृतिको यो दोषको बारेमा ज्ञान भयो। अनि त्यस्तै फेरि अब आत्माको पनि यथार्थ ज्ञान हुन्छ। आत्माको कस्तो ज्ञान हुन्छ? आत्मना प्रकृते परम परत्वम, प्रकृते परत्वम। आत्मा कस्तो छ भन्दा प्रकृतिदेखि पर छ, प्रकृतिले छुनै नसक्ने, प्रकृतिको दोष त्यहाँसम्म पुग्नै नसक्ने, धेरै पर। हेर्नु, यद्यपि हाम्रो यो प्राकृतिक शरीरभित्रै बसेको छ, तर कति पर छ, कति पर, अति नै पर, कति पर, अति पर। त्यस्तो प्रकृतिदेखि पर रहेको आत्मा त्यस्तै छ। यथार्थमा आत्माको स्वरूप त त्यस्तै नै छ, प्रकृतिदेखि पर नै छ। ज्ञानको राशि छ, आनन्दको राशि छ, आफैमा त्यस्तो छ। अनि प्रकृतिदेखि पर पञ्चविंशकत्वम, 25औं तत्त्व, जम्मा 24 तत्त्व हुन्छन्। ती जड पदार्थ हुन्छ 24 तत्त्व। अनि 25औं तत्त्व आत्मा हो। क देखि लिएर क ख ग घ भन्दै गएर प फ ब भ भसम्म 24 अक्षर हुन्छन्। अनि त्यस पछाडि म आउँछ, म भनेको 25औं अक्षर हो। त्यो मकार नै, मकारवाची शब्द आत्मा हो, 25औं तत्त्व आत्मा हैन। पञ्चविंशकत्वम, 25औं तत्त्व आत्मा। अनि कस्तो छ भन्दा स्वयं प्रकाशत्वम, स्वयं प्रकाशत्वम,
यसलाई उज्यालो बनाउनको लागि अर्को कुनै चीज चाहिँदैन, यो स्वयं प्रकाश छ। धप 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 बलेको ज्योति, ज्योतिमय छ, असीमित आनन्दको राशि छ, असीमित सुन्दरताको राशि छ। कति सुन्दर छ, कति सुन्दर त्यो ज्योति, त्यो आत्माको त्यो ज्योति है। संसारमा कुनै त्यस्तो ज्योति छैन त्यो आत्मालाई तुलना गरेर हेर्ने कुनै ज्योति नै छैन। चन्द्रमाको न चन्द्रमाको ज्योति, न सूर्यको ज्योति, न कुनै डायमन्डको ज्योति, न दीपकको ज्योति, कुनै ज्योति छैन। त्यो परमात्माको जस्तै हो नि त। परमात्मा ज्योति स्वरूप, परमात्माकै एउटा पार्ट एन्ड पार्सल भएकोले गर्दा, ईश्वरको एउटा अंग, एउटा भाग भएकोले गर्दा त्यो ईश्वर जस्तै चम्किलो, त्यस्तै सुन्दर छ। स्वयं प्रकाशत्वम। तर एउटा के छ भने नि आत्मामा एउटा प्रकाशित के अरे यो स्वयं प्रकाशत्वम भए तापनि आफैमा प्रकाशित गर्ने भए तापनि यसले आफूलाई मात्रै प्रकाशित गर्छ, अरूलाई प्रकाशित गर्न सक्दैन। भक्तवत्सल भगवानको यति नै त भेद छ नि प्रभुको प्रकाश र आत्माको प्रकाशमा। भगवानको प्रकाश र आत्माको प्रकाश दुवै ज्योति रूप हुन्, दुवैमा प्रकाश छ, दिव्य प्रकाश। परन्तु परमात्माको प्रकाशले, परमात्मा आफू पनि प्रकाशित हुनुहुन्छ र अरूलाई पनि प्रकाशित गर्नुहुन्छ भने जीवात्मा चाहिँ कस्तो छ भन्दा आफूलाई मात्रै प्रकाशित गर्छ, अरूलाई प्रकाशित गर्न सक्दैन। त्यसैले अणु प्रभु विभु, भगवान विभु, आत्मा अणु, बस यही त हो नि परमात्मा र आत्माको भेद भनेको। स्वयं प्रकाशत्वम, आफै प्रकाशित हुने, अर्को कुनै ज्योति चाहिँदैन उसलाई प्रकाशित गर्नको लागि। अनि कस्तो छ भन्दा स्वतः सुखित्वम, स्वतः सुखित्वम, आफैमा सुखको राशि छ। बाहिरको सुखलाई आरोपित गर्नु पर्दैन आत्मामा। पैसाको आनन्द उसलाई चाहिँदैन, सम्पत्तिको आनन्द उसलाई चाहिँदैन, सुन्दर बङ्गला घरको आनन्द उसलाई चाहिँदैन, मर्सिडिज गाडीको आनन्द उसलाई चाहिँदैन, बाहिरका स्वर्गको सुख उसलाई चाहिँदैन, ब्रह्माजीको ब्रह्मलोकको सुख उसलाई चाहिँदैन, पति पत्नीको सुख उसलाई चाहिँदैन, बन्धु बान्धव छोराछोरीको सुख उसलाई चाहिँदैन। बाहिरका कुनै पनि सुखले आरोपित गर्नु पर्दैन त्यो आत्मालाई। त्यो आफै नै सुखको राशि छ, सुख स्वरूप छ। स्वयं सुखित्वम। अनि नित्यत्वम, नित्य छ आत्मा, अनित्य शरीर हो। शरीर जस्तो अनित्य छैन, परिणामशील छैन, नित्य सदा एक रूपले रहने, एक रूपले परिवर्तनै हुँदैन त्यो आत्मामा। नित्यत्वम। अप्राकृतत्वम, अप्राकृत छ, प्रकृतिदेखि यस्तो सुरुमै आइसकेको छ, प्रकृतिदेखि पर बाहिर। अप्राकृतत्वम, यस्तो स्वरूप र आकार छ आत्माको। यो पनि ज्ञान हुन्छ कसलाई? केवललाई, कैवल्य मोक्ष चाहनेलाई यो ज्ञान सबै हुन्छ। जुन यथार्थ ज्ञान हुनुपर्ने आत्मा र परमात्माको त्यो त हुन्छ, ज्ञान हुन्छ, नहुने होइन। आत्माको ज्ञान हुन्छ, परमात्मा त नभनौँ यहाँ। आत्माको ज्ञान, केवल आत्माको मात्रै ज्ञान गर्नुहुन्छ र त्यही आत्मा नै परमात्मा हो, आत्मा नै ईश्वर हो भन्ने त्यति नै मात्रै ज्ञान हुन्छ। भक्तवत्सल भगवानको त्योभन्दा परे अर्को ज्ञान हुँदैन। ज्ञान गर्न समर्थ हुनुहुन्न, किनभने चाहनु नै हुन्न, बस त्यति मात्रै चाहना हुन्छ उहाँहरूको, केवल कोटिका आत्माको। यस्तो रूप र स्वरूपको आत्मा छ भन्ने कुरो जानेर सुखित्वम। हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम प्रभु, हरि शरणम। श्री हरि शरणम प्रभु, हरि शरणम, श्री हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम प्रभु,
हरि शरणं श्री हरि शरणं प्रभु हरि शरणं। त्यस्ता श्रीले सहित श्रीले विशिष्ट हरिको पाठ हो यो आत्मा भनेको, एउटा भाग हो यो आत्मा भनेको, प्रभुको एउटा अंश हो यो आत्मा भनेको। ममैवांशो जीवलोके जीवभूत सनातन। भगवानले नभए किन यस्तो आज्ञा गर्नुहुन्थ्यो? मेरो जीव हे जीव हो, हे आत्मा हो, तिमीहरू सबै मेरो अंश हो, मेरो वस्तु हो भनेर भगवानले त हामीलाई आफ्नो बताउनु भएको छ। परन्तु हामी दुर्भाग्यले मोक्ष चाहने भएर पनि केवल भन्छौँ होइन म कसैको होइन, म आफ्नै हुँ, म नै ईश्वर हुँ, म नै ब्रह्म हुँ। वाह, ठुलो दुर्भाग्य। बताउनुहुन्छ अन्तिममा कति दुर्भाग्य हो यो भनेर। यस्तो आत्माको स्वरूपलाई जानेर केवलले अब जानिसकेपछि अब शास्त्रद्वारा के पनि ज्ञान हुन्छ भने अनादिकालदेखि म त संसारमा जकडिएको रहेछु, दुःखको दलदलमा फसेको रहेछु, प्रकृतिको दुःखको दलदलमा, संसारको दुःखको दलदलमा म अनादिकालदेखि फसेको रहेछु। र त्यो दुःखको ज्ञान हुन्छ, अनादिकालदेखि भोगेको दुःखको ज्ञान हुन्छ। कतिपल्ट नरक गएको, हजारौं लाखौं करोडौं अरबौं पल्ट नरक गएको, नरकमा डढेको, पाकेको, काटिएको, पिटिएको, त्यो पनि ज्ञान हुन्छ शास्त्रद्वारा। कुकुर सुगुर आदि योनिमा गएर दुःख पाएको, मनुष्य योनिमा पनि अनेक दुःख पाएको, स्वर्गतिर गएको, वहाँ पनि भट्केर वहाँबाट फेरि यतै झरेको, यो सब दुःख त हो नि। यो दुःखको ज्ञान हुन्छ। अपूर्वं स्वेनानुभूत दुःखाधिक्येनैतत्, अनेक प्रकारको दुःखको ज्ञान हुन्छ। म त दुःखमा पो फसेको रहेछु भन्ने कुरो ज्ञान हुन्छ ती केवललाई। आत्माको बारेमा ज्ञान भयो, पहिला प्रकृतिको बारेमा ज्ञान भयो, प्रकृतिको दोषको बारेमा ज्ञान भयो, अनि आत्माको त्यो गुणको बारेमा ज्ञान भयो, अनि अब अनादिकालदेखि आफूले भोगेको दुःखको बारेमा पनि ज्ञान भयो। यति ज्ञान भइसकेपछि परन्तु अब उहाँ के चाहनुहुन्छ भन्दा अत्यन्त अल्प रस भन्नुहुन्छ यहाँ ग्रन्थकारले। अल्प रस आसक्तो, अल्प रसमा, अलिकति थोरै रसमा, थोरै सुखमा आसक्त बन्नुहुन्छ। के गर्नु? ज्ञान त भयो, शास्त्रद्वारा ज्ञान त भयो, भगवानको संकल्पद्वारा ज्ञान त भयो, परन्तु उहाँले चाहनुभयो अत्यन्त अल्प सुख, सानो सुख। आसक्त बनेर अब के गर्नुभयो त भन्दा कैवल्य मोक्षलाई चाहनुभयो, भगवानलाई चाहनु भएन। वाह, भगवान बिनाको मोक्ष के मोक्ष? ईश्वर बिनाको मोक्ष के मोक्ष? कुनै स्त्रीलाई मातापिताले बिहे गरिदिनुहुन्छ, भन्नुहुन्छ छोरी अत्यन्तै धनी अत्यन्त सम्पन्न, अत्यन्त गुणवान परिवारमा तिम्रो बिहा गराइदिँदैछु म, हामी गराइदिँदैछौँ, कुनै दुःख हुँदैन तिमीलाई, त्यहाँ सुखै सुख, परम सुख, सुख पनि होइन परम सुख हुन्छ तिमीलाई त्यो घरमा। सम्पत्ति कति छ कति, कुनै चिजले अलिकति पनि रत्ती पनि केही चिजको पनि कमी छैन, छोरी त्यस्तोमा गराइदिन्छौँ विवाह। परन्तु पति चाहिँ तिम्रा हुने छैनन्। त्यस्तो भन्दा के हुन्छ? तिम्रा पति चाहिँ हुने छैनन्, बिहा चाहिँ गर्नुपर्छ तिमीले, पति चाहिँ हुँदैनन्, बिना पति त्यो घरमा तिमीले बस्नुपर्छ सुख भोगेर। त्यसको कुनै मिनिङ भयो? विवाहको कुनै मिनिङ भयो? कुनै अर्थ भयो? भएर नि। त्यस्तै हो यो, त्यस्तै सेम मोक्ष हो यो। मोक्ष भनेको कैवल्य मोक्ष भनेको भगवान चाहिँ हुनुहुन्न, मोक्ष चाहिँ हुन्छ आफ्नै आत्माले पाउने। अत्यन्त अल्प रसमा आसक्त भएर अब उहाँलाई के थाहा भएन भन्दा
ज्ञानानन्दमय परमात्मा विवेकम कर्तुम अशक्तो। भगवान सम्बन्धी कुनै विवेक नै भएन, केवल आत्माको विवेक भयो, परमात्माको विवेक भएन, ईश्वरको विवेक भएन। आत्माभन्दा अगाडि जानै सकेन त्यो मेधा, त्यो बुद्धि, त्यो विवेक आत्माभन्दा अगाडि जानै सकेन। आत्माभन्दा अगाडि परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, आत्मालाई कन्ट्रोल गर्ने, आत्माका कन्ट्रोलर, आत्माभित्र बसेर नियमन गर्नेवाला परमात्मा हुनुहुन्छ भन्ने कुरो त्यहाँसम्म पुग्नै सक्नु भएन। आत्मालाई नै परम तत्त्व, परम ईश्वर मान्नुभयो। परमात्माको विवेक गर्नलाई, परमात्मा सम्बन्धी विवेक हासिल गर्न नसकेर अमृत सागर मग्नानाम उत्कर्षम त्यक्त्वा, अमृत परमात्मा रूपी अमृतको सागरमा, भगवान श्रीमन नारायण रूपी अमृतको सागरमा डुबकी लगाउन छोडेर, भगवानको नाम अमृत हो, अमृत भगवान श्री हरिको श्रीमन नारायणको नाम हो अमृत। वास्तविक अमृत त भगवान हुनुहुन्छ। त्यस्तो अमृतको सागरमा मग्न भएर सीमातीत आनन्द भनेको कस्तो आनन्द? भगवानले पनि थाहा नपाउने आनन्द, ईश्वरलाई पनि थाहा नहुने त्यति परिणामको, त्यति परिमित, त्यति मात्राको आनन्द कति हो, कति बाफरे। त्यस्तो आनन्दको उत्कर्षलाई त्यागेर के गर्नुहुन्छ केवलले भने, केवल आत्माले भने, एतत् आत्म प्राप्ति साधन भूतो ज्ञान योगनिष्ठो। आत्माको प्राप्ति गर्ने साधनमा निष्ठ हुनुहुन्छ। केवल ध्यान गर्ने हो कि योग गर्ने हो कि के गर्ने हो? भक्ति र प्रपत्ति उहाँलाई रुच्दैन, रुचेन? भक्ति र प्रपत्तिको मार्गलाई अवलम्बन गर्नु हुन्न। त्यहाँलाई त्यो मार्गलाई छोडेर ज्ञान र योग, ज्ञान योग निष्ठो के को लागि भन्दा, अरे ज्ञान त ज्ञान हो नि, ज्ञान त लिनै पर्छ सबैले, परन्तु ज्ञान कस्तो हुनुपर्छ? भक्ति प्रपन्ना ज्ञान, भक्तिले युक्त भएको भक्तियुक्त ज्ञान हुनुपर्छ। त्यो ज्ञान त परमात्मा सम्बन्धी हुनुपर्छ, ईश्वर सम्बन्धी हुनुपर्छ ज्ञान, अनि मात्रै त्यो ज्ञान वास्तविक ज्ञान हुन्छ। त्यो ज्ञान सुन्दर हुन्छ। भक्तिले युक्त ज्ञान नै त्यो सुन्दर ज्ञान हुन्छ। अच्छा, आत्माको प्राप्तिको लागि ज्ञानको सहारा लिनुहुन्छ अनि योगको सहारा लिनुहुन्छ। अनि त्यो ज्ञान र योगको फल के हुन्छ भन्दा, आत्मा अनुभव मात्रमेव, आत्माको अनुभव मात्रै हुनेछ उहाँको लागि। त्यही नै पुरुषार्थ हो भन्ने सोच्नुहुन्छ उहाँले। पुरुषार्थत्वेनानुभूयः, त्यही अनुभव गर्नुहुन्छ। पश्चात त्यस पछाडि त्यति भइसकेपछि के हुन्छ भन्नु होला भने, संसार सम्बन्धो भगवत प्राप्ति रहितो। आहा, दुईटैले रहित, संसारले पनि रहित हुनुहुन्छ। संसार अब छुट्छ, संसारको दुःख हुन्न उहाँलाई। अरे मोक्ष त हो, मोक्ष नै हुन्छ नि, कैवल्य मोक्ष नै हो। मोक्ष भयो, संसार छुट्यो, अब संसार कहिल्यै प्राप्त हुँदैन, कहिल्यै संसारको दुःख कहिल्यै मिल्नेवाला छैन उहाँलाई। अनि अर्को एकवटा चिज पनि मिल्नेवाला छैन, के? भगवान। भगवत प्राप्ति रहित हो, भगवत प्राप्तिले रहित। यावदात्म्य भाव्य शरीरी सञ्चरन् कश्चित्, त्यस्तो भएर कहिलेसम्म बस्नुहुन्छ त भन्दा, ईश्वरलाई नपाइकन संसार पनि छुटेर र ईश्वरलाई नपाइकन कहिलेसम्म रहनुहुन्छ भन्दा, जबसम्म आत्मा रहन्छ तबसम्म रहनुहुन्छ। बाफरे, यहाँभन्दा ठुलो दुर्भाग्यहरू के होला? यहाँभन्दा ठुलो दोष र आपत्तिहरू के होला? योभन्दा त केवल कोटिका आत्मा भन्दा त नि बद्ध कोटिका आत्मा कति हो, कति श्रेष्ठ, यस्तो बताउनुहुन्छ क्या पूर्वाचार्यहरूले। आत्माको नाश भन्नुहुन्छ। कैवल्य मोक्षलाई प्राप्त गर्नु भनेको आत्माको नाश हुनु हो। आत्माको नाश त हुँदैन त, किन भनेको त त्यस्तो भन्दा, स्वरूपबाट झर्नु नै आत्माको नाश हुनु। भक्तवत्सल भगवानको स्वरूपबाट नाश हुनु, स्वरूपारूपमा नहुनु नै के हो? आत्माको नाश हुनु। यो आत्माको स्वरूप त भगवत, आत्मा त भगवानको वस्तु हो। भगवानलाई पाउनु चाहिँ यो आत्माको लक्ष्य हो। भगवत प्राप्ति हुनुपर्ने हो। त्यो अब कहिले पनि हुनेवाला छैन। हेर्नुहोस्, अब कहिल्यै पनि, किनभने मोक्ष भइसक्यो। अब भगवत प्राप्ति कहिले हुँदैन। संसारमा पनि छुटिसक्यो, संसारमा आउने चान्स पनि छैन। अब संसारमा आए पो कमसेकम संसारमा आएर भक्ति र प्रपत्ति गरेर फेरि भगवानलाई पाउने त्यो सवालै भएन। संसार छुटिसक्यो, मोक्ष भइसक्यो, संसारमा आउने पनि सक्यो, भगवत प्राप्ति पनि अब कहिले हुँदैन। कस्तो ठुलो दुर्भाग्य। त्यसैले यसलाई
आत्माको नाश बताउनु भएको छ, ठुलो दोष बताउनु भएको छ आचार्य ज्ञानीहरूले, शास्त्रले। कहिलेसम्म भन्दा यावत् आत्मा भावी अशरीरी, यावत् आत्म्य भाव्य शरीरी, यावत् आत्मा भावी अशरीरी, जबसम्म आत्मा रहन्छ तबसम्म अशरीरी भएर, शरीरदेखि रहित भएर केवल त्यो ज्योतिको एउटा पुञ्ज भएर त्यही स्थित आत्मस्वरूपमा स्थिर रहन्छ। यो स्थिति कहाँ छ त? यो स्थिति संसार मण्डलमै छ कि अथवा संसार मण्डलदेखि बाहिर छ भन्ने बारेमा पनि खूब चर्चा गर्नुभएको छ आचार्यहरूले, पूर्वाचार्यहरूले, ज्ञानीहरूले। यो त्रिपाद विभूतिकै कुनै एउटा भागमा छ कैवल्यको स्थान, कैवल्यको स्थिति त्रिपाद विभूतिकै वैकुण्ठकै कुनै भागमा त्यो छ, त्यो स्थिति छ अरे। भगवत प्राप्ति चाहिँ हुँदैन, भगवान श्रीहरि श्रीमन्नारायण कहिले पनि पाइनु भन्न। यो कैवल्य कोटिका आत्माको आज चर्चा भयो। यसरी हेर्नु, यो कैवल्य कोटिभन्दा बद्ध कोटिका आत्मा धेरै श्रेष्ठ हुनुहुन्छ, किनभने कहिले न कहिले कुनै न कुनै समयमा कुनै न कुनै जन्ममा भगवानको कृपा होला, भगवानको सङ्कल्प बन्ला उहाँलाई र भगवत प्राप्ति होला। परन्तु अब कैवल्यमा भगवानको सङ्कल्प नै कहिल्यै बन्नेवाला छैन। भक्तवत्सल भगवानको नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन् श्रीमन् नारायण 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 लक्ष्मी नारायण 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 वेंकट नारायण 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 वेंकट नारायण नारायण नारायण। अब पाँचौं कोटिको आत्मा जसको नाम हो मुक्षु, यो पनि आज चर्चा गरिहालौँ। अनि आत्माको प्रकरण आज सकिन्छ। भोलिबाट हामी फेरि परमात्माको प्रकरणमा, ईश्वरको प्रकरणमा हामी जानेछौँ। भक्तवत्सल भगवानको अब पाँचौं कोटिका आत्माको नाम हो मुमुक्षु। मुमुक्षु भनेर नामकरण गर्नुभएको छ। मुमुक्षु भनेको के हो? मुक्तिम इच्छन्ति मुमुक्षवः। मुक्तिम इच्छति मुमुक्षु, मुक्तिम इच्छन्ति मुमुक्षवः। यहाँ लेख्नुहुन्छ मोक्षेच्छूनाम मुमुक्षवः। मुक्तिलाई इच्छा गर्नेहरूको नाम नै के हो? मोक्ष हो, मुमुक्षु हो। परन्तु यहाँ मोक्ष भन्नाले कैवल्य मोक्ष होइन, भगवत प्राप्ति रूपी मोक्ष, वैकुण्ठमा गएर भगवानसँग बस्ने रूपी मोक्ष, भगवानको नित्य निरन्तर अनन्त अनन्त कालसम्म भगवानको सेवा गरेर त्यो अमृतको सागरमा निमग्न भएर बस्ने रूपी मोक्ष, उहाँहरूले मुमुक्षु भनिन्छ। अन्तिम कोटिका आत्मा मुमुक्षव। मुमुक्षव इति नाम। अब के लेख्नुहुन्छ भने मोक्षेच्छूनाम मुमुक्षव इति नाम एते च मुमुक्षव उपासका प्रपन्नाश्च द्विविधाः। भगवत प्राप्ति रूपी मोक्षलाई इच्छा गरेर भगवानको आराधना गरेर आचार्यद्वारा समासित भएर पञ्चसंस्कार सम्पन्न भएर समाश्रित भएर बाँचुन्जेल पृथ्वीमा रहन्जेल भगवानको आराधना गरेर बस्नेहरूको नाम नै मुमुक्षु हो। वास्तवमा उहाँ नै वास्तविक मोक्षको अधिकारी हुनुहुन्छ। भक्तवत्सल भगवानको वैकुण्ठलाई चाहने, भगवान श्री लक्ष्मी नारायण युगल दिव्य दम्पतिलाई चाहने, उहाँको नित्य कैंकर्य चाहने,
नित्य निरन्तर कैंकर्य चाहने। कैंकर्य भनेको सेवा, सेवाको नाम कैंकर्य हो। उहाँहरू मुमुक्षु हुनुहुन्छ। सर्वोत्कृष्ट आत्मा, सर्वोत्कृष्ट अवस्थाका आत्मा है। अब यस्ता मुमुक्षु पनि दुई प्रकारका हुन्छन् भनेर दुईटा भेद बताउनु भएको छ यहाँ। प्रभुलाई चाहने, भगवानलाई चाहने, भगवत प्राप्ति रूपी मोक्षलाई चाहने मुमुक्षु पनि दुई प्रकारका हुन्छन् भनेर बताउनु, भेद देखाइदिनु हो। उपासका प्रपन्नाश्च, भगवानको उपासना गर्ने, आराधना गरेर बस्ने, र प्रपन्न। अब यो भेदको बारेमा व्याख्या गर्नुभएको छैन ग्रन्थकारले, यति बताएर छोड्नु भएको छ। अब यहाँ के हो भने भक्तैर भागवतै, भक्त र भागवत कोटिका हुनुहुन्छ। बस भक्त र भागवत। भक्त भनेको कस्तो? भक्त भनेको भगवानको आराधना गर्ने, भगवानको जसरी पनि कैंकर्य गर्ने, भगवानको सेवा बिना बाँच्नै नसक्ने ती भगवानका उपासकहरू। भगवानको सेवा नगरी, उपासना नगरी, कैंकर्य नगरी बाँच्नै नसक्ने, रहनै नसक्ने लक्ष्मण जस्ता। अनि यहाँ प्रपन्न भनेको कस्ता? भगवानका गुणको चिन्तन गरेर बस्ने। कैंकर्य मिले गरौँला क्यारे, नमिले पनि केही छैन। कैंकर्य गर्न, सेवा गर्न नसके पनि केही छैन। भगवानका गुणहरूको, भगवानका दिव्य दिव्य गुणहरूको चिन्तन गरेर बस्न पाए पुग्यो। बस उहाँहरू प्रपन्न हुनुहुन्छ। कस्ता? भरत जस्ता। भरतले के गरेर बस्नुभयो? जीवनभर भगवानका गुणको चिन्तन गरेर बस्नु। उहाँहरू मुमुक्षु कोटिका हुनुहुन्छ। र मुमुक्षु पनि दुई थरीका, उपासका, उपासना गर्नेवाला र प्रपन्न भनेर हामीले यसरी आत्माको अन्तिम र सर्वश्रेष्ठ अवस्था मुमुक्षु अवस्थाको बारेमा पनि श्रवण गऱ्यौँ। र यसका साथसाथै आत्माका 5वटा भेदको बारेमा हामीले यथाधि यथामति हामीले चर्चा गरिसक्यौँ। अब भोलिबाट हामी ईश्वरको प्रकरणमा प्रवेश गर्नेछौँ। ईश्वरका पनि 5वटा भेद, 5वटा रूप, ईश्वरका 5वटा रूपको बारेमा हामी चर्चा गर्नेछौँ। हेर्नु, मुमुक्षुको लागि, मुक्ति चाहनेको लागि, भगवत प्राप्ति रूपी मोक्ष चाहनेको लागि, भगवानका भागवत वैष्णवजनको लागि वेदभन्दा बढेर अर्को शास्त्र छैन। ध्यान दिएर श्रवण गर्नुहोला। वेदभन्दा बढेर अर्को शास्त्र छैन। लक्ष्मी नारायण भन्दा बढेर अर्को परतत्व छैन। श्रीमन्नारायण भगवान भन्दा बढेर अर्को परतत्व छैन। द्वयमन्त्र भन्दा बढेर अर्को मन्त्र छैन। त्यस्ता प्रभु भगवान श्री लक्ष्मी नारायणको नित्य कैंकर्य गर्नुभन्दा अर्को कुनै पुरुषार्थ छैन। फेरि सुन्नु होला, भगवान श्रीमन्नारायणको नित्य कैंकर्य गर्नुभन्दा अर्को कुनै पुरुषार्थ छैन। आचार्य अभिमान भन्दा अर्को कुनै उपाय छैन, कुनै मोक्ष छैन। आचार्य अभिमान भनेको आफ्नो गुरुको अभिमान, गुरुप्रति प्रेम, आचार्यप्रति प्रेम भन्दा बढेर अर्को मोक्ष नै छैन। र भागवत अपचार भन्दा बढेर अर्को विरोधी छैन। फेरि श्रवण गर्नुहोला, भागवत अपचार भन्दा बढेर अर्को कुनै विरोधी छैन। हवस् त, जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय।